अवता बाधिए को केश खुला अवता लजाए को नजेता मोड़ मेहरबानी जात जात मुझ पे कर गया लजाएरा एक लड़की ना लजाएरा एक लड़की ना बस एक माया लो शाम मलंग सी रात सुरंग सी आफे मुस्काउ मुसुका जुन तारा टिपी कोई दिदैना दाजु यो भन्दा अगाडिको भिडियो जुन यो भिडियो छ विशाल दाले मलाई च्यालेन्ज गर्नु भएको भिडियो जुन विशाल दाले त खेलिरहनु भएको छ यो भिडियोमा 20,000 कमेन्ट पुऱ्याउनु दाजु प्लिज इन्टरभ्यू आउँछु विशाल दाईसँग म इन्टरभ्यू लिन्छु आई हेभ लट्स अफ कन्फिडेन्स यु नो ए आज त हजुरहरूलाई मैले इन्ट्रो दिनै बिर्सेँ के छ दाजु फाइनली लाइक गरिन् आइसकेको छ तपाईँको रतन कार्की भिडियो लिएर दाजुभाइहरू मैले एउटा ऱ्याप लेखेको थिएँ 2072-73 एमादा बितेपछि किनकि आई एम फ्यान अफ एमा बुद्ध अनि त्यो चाहिँ म फ्यान चाहिँ किन भएको भन्दाखेरि एमा दाईको फ्यान किन भएको भन्दाखेरि त्यो एउटा पाहाडै पाहाडको बिचमा एउटा बस्ती थियो भन्नेवाला गाना थियो नि त्यो अनि बलात्कार गर्छ केटीलाई लिएर जान्छ त्योवाला गानाबाट चाहिँ म लास्ट डायट फ्यान भएको अनि एमा दाईको लागि लेखेको शब्दहरू थियो कसैबाट चोरेको पनि छैन कसैबाट इन्सपायर भएको पनि छैन नराम्रो छ मलाई थाहा छ तर पनि तपाईँहरूले सुन्नै पर्छ भिडियो हेरेपछि पानी खानु शुद्ध नाम एम बुद्ध नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध ऊ मनको एकदम शुद्ध गर्दैथ्यो मेहनत परिश्रम र युद्ध ऊ लन्डन वारी नेपाल पारी उसको आमा बाउ आउँछ भने कुरी बस्थ्यो छोरा बाहारी उसले नेपालको निम्ति धेरै गीत गाए एम दाई मान्छे हाई फाई एक दिन सप्लाई गर्दै गयो बाई बाई तैले गर्दा मेरो जिन्दगी डामाडोल भएको साला खाते दाजुभाइहरू म पागल भइसकेँ म फुस्किसकेँ म मेन्टली प्रब्लम आइसकेँ जस म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा सूचना छ अब सूचना पनि कति धेरै छ त के यहाँ हेर्नु है त मैले यत्रो धेरै पढ्नुपर्ने हुन्छ कि सर अनि घोकेर भन्नुपर्ने हुन्छ नघोकेर म हेरेर पढ्छु तपाईँहरूले इन्जोय गर्नु है त मेरो भ्युजरहरूलाई आई लभ यु मेरो सब्सक्राइबरहरूलाई आई लभ यु मेरो लाइकरहरूलाई मेरो कमेन्ट गर्नेहरूलाई सबले मन खोलेर कमेन्ट गर्नुहोस् मेरो ड्रिम भनेको 1K कमेन्ट पनि हो अर्को 1K कमेन्ट गर्नु न दाजुभाइ ओलप इमोजी पठाउनु मन खोलेर कमेन्ट गर्नुहोस् कि कपडा नखोलिकन मन खोलेर कमेन्ट गर्नुहोस् यस्तो बोल्ने मान्छेलाई धेरै बोलेर इरिटेट पनि भयो होला यो सर पढ्न जाँदैछु है त म अलि नपढाए जस्तो गर आज म हजुरहरूलाई नेपालको पहिलो फ्यान्टासी एप टिम इलेभेनको बारेमा भन्न गइरहेको छु नेपाल लोकल स्पोर्टलाई प्रमोट गर्न इन्टरनेसनल स्पोर्टको जानकारी दिन उद्देश्य लिएर टिम इलेभेनको फ्यान्टासी एप ल्याइसकेको छ तपाईँहरू पनि आफ्नो स्पोर्ट र आफ्नो स्पोर्टको स्किल देखाएर प्राइज जित्नको लागि अझै टिम इलेभेन डाउनलोड आजै टिम इलेभेन डाउनलोड गरी नेपालको फ्यान्टासी गेम खेल्नुहोस् र यो डाउनलोड गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ यो डाउनलोड गर्नको लागि अफिसियली वेबसाइट टिम इलेभेन nepal.com/NPMA जानुहोस् र एप डाउनलोड गर्नुहोस् कसरी डाउनलोड गर्ने कसरी टिम बनाउने भन्ने जानकारी मैले डिस्क्रिप्सनमा राखिदिएको छु मजाले गरेर हेर्नु होला नराखिदिएको छ भने छाडा नबोलिकन कमेन्ट गर्नु होला अनि त्यसपछि लेखिएको छ मेरो रिफरल कोड न्युटेक 11 युज गरेर पहिलो डिपोजिटमा 100% बोनस अनलिमिटेड पाउनुहोस् दसैँ पनि नजिक आइरहेको हुनाले दसैँ नजिक आइरहेको हुनाले टिम इलेभेनले दसैँ खसी कप लिएर आएको छ जम्मा यसमा चाहिँ खसी बराबरको प्राइज पाउन सक्नुहुन्छ आजै अझै बढी जान्नको लागि टिम इलेभेनको अफिसियल फेसबुक पेजमा गएर हेर्नुहोला र आफ्नो म चाहिँ एउटा के रिक्वेस्ट गर्छु भने आफ्नो फेसबुकको प्रोफाइलमा यो यसको यो
तिमीलाई पनि को रिफरल कोड लिङ्कहरू राखिदिनु हुन म हार्दिक मङ्गलमय जानकारी दिन चाहन्छु। धेरै बक्चत नगरिकन आज साथीलाई भेट्न चाहन्छ। म्युजिक उसको म्युजिक सुनिदिनु वेल दामी छ वेल पागल हुन्छ तपाईँहरू देख्नु हुन्छ मा कसम काटिदिन्छ फाटिदिन्छ जसको भोइस सुन्यो भने त लास्ट बबा लाग्छ मलाई त तपाईँहरूलाई पनि लाग्नै पर्छ क्या त्यसको भोइस बबा मेरो साथी छ कि एकजना लास्ट बबाल गाउँछ होइन अनि उसले गाउनु पर्ने हुन्छ उसको भोइस लास्टै बबाल छ अनि मेरो नाम चाहिँ अमित्र साइली मेरो घर चाहिँ सुन्दर बजार लमजुङ है अहिले चाहिँ रतन कार्की भ्लगमा म देखिन पाएको छु जस म फेरि सङ लभर भएको हुनाले उसको सङ चाहिँ म लास्ट सुन्ने इच्छुक भएर जसले ठिक छ नि त बस मिटअप गरौँ भनेर ठिक छ उसले अब गाउँछु भनेर चाहिँ ल सुरु गरेँ नि ल गरिदिउँ नि त सुजन चाप गएको लजाएर भने लजाएर एक्लै किन लजाएर एक्लै किन बसे कि मायालु अब छाता छोडेकलै अब छाता छोडेकलै न उडा मायालु काँपिएको हात समाए यादहरूको नयाँ घर बनाए एक फेर बोली हेर न मायालु मायालु लजाएर एक्लै किन लजाएर एक्लै किन बसे कि केश खुल अब त लजाएको नजे त मोड अब त बाँधिएको केश खुल अब त लजाएको नजे त मोड अनि मनका कुरा तरे पोखा लामो यात्रा सँग सँगै काँपिएको हात समाए यादहरूको नयाँ घर बनाए एक फेर भोलि हेर इतना जो मुस्कुरा रहे हो तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसको छुपा रहे हो क्या गम है जिसको छुपा रहे हो तुम इतना जो मुस्कुरा रहे हो आँखों में नमी हंसी लबों पर आँखों में नमी हंसी लबों पर जो हाल है क्या दिखा रहे हो क्या गम है जिसको छुपा रहे हो क्या गम है जिसको छुपा रहे हो तुम इतना जो मुस्कुरा रहे हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन
थोपा थोपा मेली बाग्छ खोला सागरको नै मुहान हुँदैन रातपछि आउँछ बुझेली मन चरी गाउन सोसली रातपछि आउँछ बुझेली मन चरी गाउन सोसली आउ समाउ ई नाडी मेरा तिम्रै नाम दिनार चल्छ उठाऊ मेरा नजर का घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै मनमा माया तिन पाते भइदियो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भयो उसले एउटा हिन्दी म्यासअप ट्राई गर्छु भनेर होइन जस म फेरि वाइल्ड सङ लभर हो नि त अब त्यसमा त्यो अरिजित सिंहको त अब भाइ जो पनि फ्यान हो उसले ट्राई गर्छु भनेर छ म्यासअप ल जात जात मुझ पे कर गया गुजरता सालम एक दामन भर गया तेरा नजारा मिला रोशन सितारा मिला तकदीर की कश्तियों को किनारा मिला कहते हैं खुदा ने इस जहां में सभी के लिए किसी न किसी को है बनाया हर किसी के लिए तेरा मिलना है उस रब का इशारा मानो मुझको बनाया तेरे जैसे ही किसी के लिए कुछ तो है तुझसे राबता कुछ तो है तुझसे राबता कैसे हमें जाने हमें क्या पता कुछ तो है तुझसे राबता अब क्या है कहना हमको है रहना जीने की बजाय मरना इसी के लिए कहते हैं खुदा ने इस जहां में सभी के लिए किसी ना किसी को है बनाया हर किसी के लिए शाम मलंग सी रात सुरंग सी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए इलाही मेरा जी आए आए मजबूर क्या कीजे रास ना आया रहना दूर क्या कीजे दिल कह रहा उसे मयसर कर भी आओ वो जो अधूरी सी बात बाकी है वो जो अधूरी सी बात बाकी है वो जो अधूरी सी याद बाकी है